बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभु श्रेष्ठ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालमा एकै दिन 2000 बढीमा कोरोना संक्रमण, कोरोनाकै कारण थप 7 जनाको मृत्यु। लामो समयको प्रतीक्षापछि नेपालले ल्यायो आफ्नै रेल। भारतसँग खरिद गरिएका 2वटा रेल धनुषाको जनकपुर धाममा। सरकारले लगातार संविधान विपरीत क्रियाकलाप गरिरहेको कांग्रेसको आरोप। विभेदकारी प्रावधान राखिएको भन्दै संविधान दिवस नमनाउने जसपाको निर्णय। अमेरिकी राष्ट्रपति ट्रम्पमाथि पूर्व मोडल एमी ठोरिसद्वारा यौन दुर्व्यवहारको आरोप। ट्रम्पद्वारा आरोपको खण्डन। र इन्डियन प्रिमियर लिग आइपिएल भोलिबाट सुरु हुँदै उद्घाटन खेलमा मुम्बई र चेन्नई भेट्ने। नेपालमा कोरोना भाइरसबाट थप 7 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2 महिला र 5 जना पुरुष गरी 7 जनाको मृत्यु भएको हो। काठमाडौँमा 85 वर्षीय महिला र 88 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै भक्तपुरमा 82 वर्षीय पुरुष र ललितपुरमा 66 वर्षीय महिलाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। त्यस्तै मोरङमा 66 वर्षका 2 जना पुरुषको मृत्यु भएको छ। यस्तै नवलपरासीमा 66 वर्षीय महिलाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 390 पुगेको छ। आज 2020 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 11458 जनामा पीसीआर परीक्षण भएकोमा महिला 639 र 1381 पुरुषमा संक्रमण देखिएको हो। यो हालसम्मकै उच्च संक्रमण दर हो। आज काठमाडौँमा 689, भक्तपुरमा 82 र प्रदेश 1 मा 521, प्रदेश 2 मा 890, बागमती प्रदेशमा 5296। देशभर सक्रिय संक्रमितको संख्या 17383 रहेको छ भने आज 871 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। हालसम्म 43820 जना संक्रमित निको भएर घर फर्किएका छन्। नेपालमा गरिने पीसीआर रिपोर्टमाथि कतिपय नागरिकमा शंका उत्पन्न भइरहेको समयमा निजी अस्पतालले भने त्यसमा दुविधा नलिन आग्रह गरेका छन्। पीसीआर परीक्षणका लागि प्रयोग हुने टेस्ट मसिन र किट विश्व स्तरीय हुने हुँदा परीक्षण रिपोर्टमा शंका नगर्न नागरिकलाई निजी अस्पतालको आग्रह छ। सरकारले गैर सरकारी अस्पताललाई पनि पीसीआर परीक्षण गर्न दिने प्रावधान ल्याएसँगै नागरिकहरू अहिले स्वतस्फूर्त रूपमा परीक्षण गराइरहेका छन्। तर पछिल्ला दिनमा नेपालमा गरिएका पीसीआर रिपोर्टमाथि नागरिकमा आशंका पनि उत्पन्न हुने गरेको छ। निजी अस्पतालले भने नेपालमा गरिने पीसीआर परीक्षणमा प्रयोग हुने मेसिन र किट विदेशबाट आयात गरिएको र रिपोर्ट विश्वस्तरीय हुने हुँदा कुनै शंका नलिन आग्रह गरेका छन्। किट पनि विदेशी किट भयो, टेस्ट पनि अमेरिकन जर्मनी चाहिँ मेसिनले गर्ने भयो, मान्छे मात्रै नेपाली हुने भए अनि हाम्रो टेस्ट चाहिँ विश्वस्तरीय टेस्ट हो। यो टेस्टको रिपोर्ट तपाईले अमेरिकामा, बेलायतमा कहीँ लगेर गर्नुभयो भने फरक पर्दैन। यस्तैमा सिनामङ्गल स्थित केएमसी अस्पतालले सरकारी अस्पतालले लिने शुल्कभन्दा कम मूल्यमा पीसीआर परीक्षण गराइरहेको दाबी गरेको छ। सरकारले तोकेको 2000 रुपैयाँ हो, तर सरकारले 2000 भनिराखे पनि मैले के सुने भने चितवनमा चाहिँ क्यान्सर अस्पतालमा मलाई एकजना डाक्टर साहबले फोन गर्नुभएको थियो। उहाँले 2000 भने पनि उहाँले 2000 रुपैयाँ गरिनु भएको छैन। उहाँले 500 रुपैयाँ चाहिँ त्यो जुन स्याम्पल निकाल्ने हुन्छ हामी भिटिएम भन्छौँ, त्यो स्याम्पल निकाल्दा नाकाबाट मुखबाट निकालिन्छ नि, त्यो बापत लिइरहनु भएको छ। द्याट मिन्स 2500 हो त्यो भनेको, 2000 होइन। र हामीले चाहिँ विथ भिटिएम भनेको स्याम्पल निकाल्ने सहित टोटल कस्ट काठमाडौँ मेडिकल कलेजले 1979 रुपैयाँमा गरिरहेको छ। अस्पतालले सहुलियत दरमा पीसीआर परीक्षण गराएपछि अहिले दैनिक 400 जनाभन्दा बढी सर्वसाधारणले पीसीआर परीक्षणको सुविधा लिइरहेका छन्। यहाँ हाम्रो काठमाडौँ मेडिकल कलेजमा अरू ठाउँभन्दा पीसीआर सस्तो रहेछ, त्यही भएर यहीँ मैले पीसीआर गर्न आएको हो। केही ल्याबहरूमा पीसीआर परीक्षणका लागि लिइने नमुना एकै ठाउँमा मिसाएर अर्थात्
पुलिङ मेथडबाट परीक्षण गर्ने गरेको पाइएको र यसले निजी स्तरमा गरिने अन्य अस्पतालका रिपोर्टमा समेत प्रश्नचिह्न खडा गरेको निजी अस्पतालको भनाइ छ। नियामक निकायले कडाइका साथ नियमन गर्नुपर्ने निजी अस्पतालहरूको माग छ। क्यामेरामा साजन थापाको साथमा रूपा घिमिरे, काठमाडौँ। लामो समयदेखि प्रतीक्षारत नेपाली रेल धनुषाको जनकपुर धाम ल्याइएको छ। जनकपुरदेखि जयनगरसम्म सञ्चालन गर्न भारतसँग खरिद गरिएका 2वटा रेल परीक्षणका लागि नेपाल ल्याइएका हुन्। धनुषाको जनकपुर धामदेखि जयनगरसम्म सञ्चालन गर्न भारतसँग खरिद गरिएका 2वटा रेल नेपाल आइपुगेका छन्। छ वर्ष अघि 2071 सालबाट जनकपुर जयनगर रेलवे सेवा बन्द रहेको थियो। नेपाल र भारतबीच G2G प्रक्रियाबाट रेल खरिद गरिएको छ। रेल शुक्रबार दिउँसो 2 बजे जनकपुर धाम रेलवे स्टेसनमा आइपुगेका थिए। रेल विभागले यसलाई अब नेपाल रेलवे कम्पनीलाई केही दिनमा हस्तान्तरण गर्नेछ र नेपाल रेलवे कम्पनीले कर्मचारी भर्ना लगायत सञ्चालनका लागि अन्य प्रक्रियाहरूको थालनी गरिसकेको हुनाले निकट भविष्यमा यो रेल जयनगरबाट जनकपुर कुर्थासम्म र बिजलपुरासम्मको पनि ट्र्याक सञ्चालनमा आइसकेको हुनाले त्यहाँसम्म सञ्चालन हुनेछ भन्ने कुराको जानकारी म रेल विभागको तर्फबाट गराउँछु। रेलको स्वागतमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका पदाधिकारी, रेल विभागका महानिर्देशक, रेलवे कम्पनीका महाप्रबन्धक लगायतका पदाधिकारीहरूको सहभागिता रहेको थियो। रेल नेपाल प्रवेश गरेसँगै जनकपुर धामको व्यापार व्यवसाय फस्टाउने र यसले सिङ्गो नेपालको विकासमा टेवा पुग्ने अपेक्षा गरिएको छ। लगभग 5000 मान्छेको जनकपुरमा डेली बेसिस रूपमा 5000 मान्छे आउने गर्छ। निश्चित रूपमा यसको व्यवसायमा सम्पूर्ण सेक्टरमा पोजिटिभ असर र जुन कोरोनाले पीडित र विगतमा जुन जनकपुरको विभिन्न कारणले व्यवसायहरू 1 साल चल्ने त्यसपछि 6 महिना बन्द रहने जुन परम्परा छ, निश्चित रूपमा व्यवसायलाई केही न केही यो ट्रेनले गर्दाखेरि यो ट्रेनले उकास्ने छ भन्ने मलाई विश्वास छ। रेलवे सेवा बन्द भएपछि ठप्प रहेको जनकपुर धाम भन्सार पुनः चलायमान हुने भएको छ। रेल सञ्चालनपछि अन्य माध्यमको तुलनामा खर्च कम हुँदा बढी ढुवानी हुने भएको छ। सामान जयनगरबाट ल्याउन पनि सजिलो हुने र सब कारोबार गर्न सजिलो हुने, साथै भारतको अन्य ठुला सहरबाट पनि सामान ल्याउन जयनगरसम्म इन्डियन रेलवे ल्याइदिन्छ र त्यहाँबाट इन्डियन रेलवेले हाम्रोमा ट्रान्सफर गर्ने भएको कारणले भाडामा लगभग 60% जति सस्तो पर्न भएको कारणले नेपाल आएका 2वटै रेल शुक्रबार जनकपुर धाम रेलवे स्टेसनमा नै रहनेछन्। दुवै मुलुकका उच्च पदाधिकारीको रहबरमा परीक्षण गरिनेछ। रेल शनिबार पुनः जयनगर स्थित नेपाल रेलवे स्टेसनमा पुगेपछि त्यही पार्किङ हुनेछन्। कोरोना महामारीको संक्रमण सामान्य नभएसम्म 2वटै रेल जयनगरमा राखिने भएको छ। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले औचित्य र आवश्यकताका आधारमा संविधान संशोधन गर्न सकिने बताउनु भएको छ। स्थिरता र स्थायित्वका नाममा संविधान संशोधन गर्न सकिने र यसका लागि तयार रहन प्रधानमन्त्री ओलीले सबैलाई आग्रह गर्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले व्यावहारिक रूपमा संविधान अपूर्ण रहेको देखिएमा संशोधन गर्न सकिने बताउनु भएको छ। 5औं संविधान दिवसको अघिल्लो दिन 646 पृष्ठको अ ट्रिटिज अन द कन्स्टिट्युसन अफ नेपाल 2015 नामक पुस्तक विमोचन गर्दै प्रधानमन्त्री ओलीले जनताको आवश्यकता र समयको माग अनुसार परिवर्तनको गतिलाई अगाडि बढाउन पनि संविधान संशोधन आवश्यक पर्न सक्ने बताउनुभयो। समयको माग अनुसार परिवर्तनको गतिलाई अगाडि बढाउनका लागि न्याय समानता वा विकासलाई यथोचित ढङ्गले परिमार्जित गर्नका लागि संविधानमा संशोधन हुन आवश्यक पर्छ। संविधान दिवसको पूर्व सन्ध्यामा प्रधानमन्त्री ओलीले प्रणालीगत, संरचनागत र कानुनी पक्षका हिसाबले पनि जनता र देशको आवश्यकता अनुसार संशोधन गर्न सकिने बताउनुभयो। उहाँले आवश्यक देखिएमा संविधान संशोधनका लागि सबै तयार हुनुपर्ने बताउनुभयो। देश र जनताको आवश्यकताका लागि औचित्यका आधारमा संशोधन परिमार्जन गर्नुपर्ने हुन पनि सक्दछ। त्यसका लागि हामी सबै
खुला दिमाग राखेर तर बिना भएका हामी त्यसका लागि तयार छौँ। नेपालको वर्तमान संविधान 2072 साल असोज 3 गते तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान सभाबाट जारी गर्नुभएको थियो। त्यही संविधान जारी गरेको दिनको सम्झनामा असोज 3 गतेलाई सरकारले संविधान दिवसका रूपमा मनाउने गरेको छ। दिवसका अवसरमा यस वर्ष पनि शनिबार नेपाली सेनाको बढाई पुष्पवृष्टिसहित घर घरमा दीप प्रज्वलन गरी मनाइँदैछ। 5 वर्षमा आइपुग्दा संविधानले परिकल्पना गरेको नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुरूप 3 तहको सरकारको संरचना तयार भई कार्यान्वयनमा आएको छ। क्यामेरा ब्युरोका साथ अभिषेक सापकोटा, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संविधान कार्यान्वयनमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार इमान्दार नभएको आरोप लगाएको छ। संविधान कार्यान्वयनमा 100% सहयोग गर्दा पनि सरकारले संविधान विपरीतका एकपछि अर्को विवादास्पद काम गरिरहेको कांग्रेसको आरोप छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको नेतृत्वमा 2072 साल असोज 3 गते जारी भएको संविधान कार्यान्वयनमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा सरकार नै चुनौती रहेको कांग्रेस नेताहरूको आरोप छ। नयाँ संविधान जारी भइसकेपछि भएको स्थानीय प्रदेश र संघीय चुनावमा नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दलको भूमिकामा रह्यो। कांग्रेसले संविधान कार्यान्वयनमा सरकारलाई 100% सहयोग गरे पनि नेकपा सरकारले एकपछि अर्को संविधान विपरीतका क्रियाकलाप गरिरहेको कांग्रेसको आरोप छ। चाहे प्रेस जगतका कुरा होस्, चाहे संवैधानिक संस्थाका कुरा हुन्, चाहे स्वतन्त्र न्यायपालिकालाई पनि लाचार छाया बनाउने जस्ता विभिन्न घटनाक्रमहरू जो देखिएको छ त्यसले लोकतन्त्रको निम्ति स्वस्थ संकेत होइन र यो संविधान कार्यान्वयन र यो संविधानलाई सुदृढीकरणको पक्षमा भन्दा यसलाई चाहिँ नि भत्ताभुङ्ग गर्ने कामतिर चाहिँ नि वर्तमान सरकार लागेको छ। सरकारले एकपछि अर्को संविधान विपरीतका विधेयक ल्याउनु, संवैधानिक आयोग नबनाउनु, प्रदेश र स्थानीय तहलाई आवश्यक कानून नबनाउनुले नेकपा सरकारको नियतमाथि नै प्रश्न उठ्ने कांग्रेस नेताको भनाइ छ। सत्तामा गइसकेपछि संविधान कार्यान्वयनको सन्दर्भमा नेकपा इमान्दार भएन। इमान्दार भएन भन्ने कुरा त्यतिकै आरोपका लागि आरोप लगाएको अवस्था होइन। यसका धेरै दृष्टान्त सरकारले विधेयकहरू कसरी गर्यो, सूचना प्रविधि विधेयक कसरी पेश गर्यो, मानवाधिकार विधेयक कसरी पेश गर्यो, सुरक्षा परिषद विधेयक कसरी पेश गर्यो, गुठी विधेयक सरकारले पेश गर्यो, त्यो कसरी। सरकार सञ्चालनका विषयमा विमति भए पनि संविधानको कार्यान्वयनमा नेपाली कांग्रेसको भूमिका अपरिहार्य हुनेछ। तर कांग्रेसले सरकारलाई खबरदारी गर्न नसकेको कानुनविदको बुझाइ छ। पनि जतिसुकै संशोधन गरे पनि नेपाली जनतालाई तपाईले संविधान अनुसारको प्रतिफल सबै आफू मात्रै लिने अनुभव गरेको राजनीतिक मानिसहरूले, राजनीतिमा पुगेका मानिसहरूले या नेपाली जनतालाई दिने पद्धतिले आउनु भएन। यही नै सबैभन्दा ठुलो दर्दनाक पक्ष। एउटा दुःखद पक्ष चाहिँ यही हो भन्ने। कांग्रेसले संविधान संशोधनको माग गर्दै आएका मधेसवादी दलहरूले उठाएका जायज मागहरू पूरा गर्नुपर्ने बताएको छ। कमला हमाल, काठमाडौँ। जनता समाजवादी पार्टी नेपालले संविधान दिवसमा शनिबार देशैभर विरोध कार्यक्रम गर्ने भएको छ। पार्टीका अध्यक्ष द्वय महन्त ठाकुर र उपेन्द्र यादवले शुक्रबार निकालेको विज्ञप्तिमा संविधान संशोधनद्वारा यसलाई सच्याउन देशका प्रमुख स्थानमा शान्तिपूर्ण विरोध आयोजना गर्ने जनाएको हो। संविधानमा रहेका कतिपय विषय अपुरो र अपूर्ण रहेको तथा विभेदकारी प्रावधान समेत राखिएकाले सरकारले घोषणा गरेको संविधान दिवसमा भाग नलिने उक्त पार्टीले स्पष्ट पारेको छ। पहिलो संविधान सभामा सर्वसम्मत भइसकेका विषयलाई अनादर र उपेक्षा गर्दै जनतामाथि दमन र हत्या गरी संविधान जारी गरेकाले उक्त संविधान विभेदकारी र अपुरो रहेको जसपाको भनाइ छ। संविधानले मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, थारू लगायतको मुद्दा सम्बोधन गर्न नसकेको जसपाको ठहर छ। राज्य व्यवस्था तथा सुशासन समितिले बाढी पहिरोको जोखिम रहेका बस्तीहरू 6 महिनाभित्र पहिचान गरी सुरक्षित स्थानमा एकीकृत बस्ती बसाउन सरकारलाई निर्देशन दिएको छ।
समितिको आज बसेको बैठकले बाढी पहिरोको उच्च जोखिममा रहेका बस्तीहरूको 6 महिनाभित्र पहिचान गरी स्थानान्तरणको व्यवस्था मिलाउन गृह मन्त्रालयलाई निर्देशन दिएको हो। देशका विभिन्न स्थानमा आइरहेको बाढी पहिरो लगायत विपद व्यवस्थापन सम्बन्धमा छलफल गर्न बसेको समितिको बैठकले बाढी पहिरोबाट बेपत्ता भएकाहरूको तत्काल खोजी र उद्धार गर्ने, घाइतेहरूको उपचार तथा विस्थापित एवं प्रभावितहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गरी अस्थायी बसोबासको व्यवस्था मिलाउन समेत निर्देशन दिएको छ। यस्तै सङ्घ, प्रदेश र स्थानीय तहका सरकार तथा सरोकारवाला निकायबीच समन्वय गरी बाढी पहिरो एवं विपदबाट प्रभावितहरूलाई अति आवश्यक वस्तु तत्काल उपलब्ध हुने व्यवस्था मिलाउन समेत निर्देशन दिएको छ। अस्थायी बसोबासको व्यवस्था मिलाउनुको साथै भौगोलिक संरचनाको अध्ययन गरी बाढी पहिरो एवं प्राकृतिक प्रकोपको दृष्टिले उच्च जोखिममा रहेका बस्तीहरूको 6 महिनाभित्र पहिचान गरी भू उपयोग नीति अनुरूप यथाशीघ्र सुरक्षित स्थानमा एकीकृत बस्ती बसाली समस्याको स्थायी समाधानको लागि आवश्यक व्यवस्था मिलाउने। समितिले कैलाली, कञ्चनपुर, सप्तरी लगायत मुलुकका विभिन्न स्थानहरूमा भएका बलात्कार, हत्या, हिंसा लगायतमा संलग्नलाई तत्काल कडा सजायको व्यवस्था गर्न समेत निर्देशन दिएको छ। गृहमन्त्री रामबहादुर थापाले बाढी, पहिरो र चट्याङका कारण जेठ महिना यता 339 जनाले ज्यान गुमाएको बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उपस्थित हुनुभएका गृहमन्त्री थापाले देशभर गत वर्षभन्दा कम क्षति भए पनि यस वर्ष जेठ महिना यता 49 जिल्लामा 339 जनाले ज्यान गुमाएको बताउनु भएको छ। गृहमन्त्री थापाले प्राकृतिक प्रकोपका कारण 100 भन्दा बढी बेपत्ता भएको पनि जानकारी गराउनुभयो। प्रकोपमा परि 258 जना घाइते भएका छन् भने 482 घर पूर्ण रूपमा क्षति भएको छ। विपदमा परेकाहरूको व्यवस्थापनका लागि विपद जोखिम व्यवस्थापन कोषबाट 5,69 लाख रुपैयाँ राहत रकम निकासा गरी उपलब्ध गराइएको समेत गृहमन्त्री थापाले बताउनुभयो। पाँच करोड 69 लाख राहत रकम उपलब्ध गराइएको छ। यो अरू तत्काल चाहिँ राहत सामग्रीहरूको त बेग्लै छ, त्यसलाई हामीले यहाँ 569 लाख यस वर्ष विपद कोषबाट चाहिँ निकासा गरिएको छ। उहाँले जोखिममा रहेका बस्तीहरूलाई स्थानान्तरण गर्ने र पीडितहरूको इच्छा अनुसार सुरक्षित स्थानमा आवास निर्माण गर्ने गरी 2 प्रकृतिको नीति अनुसार काम गरिएको पनि स्पष्ट पार्नुभयो। संसदीय समितिले तत्काल नेपालमा कृषि मल कारखाना स्थापनाका लागि काम अगाडि बढाउन कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन दिएको छ। कृषकहरूले बाली लगाउने समयमा रासायनिक मल र खाद नपाउने समस्या विगत लामो समयदेखि भोग्दै आएकोले समस्या समाधानतर्फ मन्त्रालयलाई गम्भीर हुन समितिले निर्देशन दिएको हो। कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले आज छलफलपछि नेपालमा आवश्यक मलको मौजदात र आयात प्रक्रियामा रहेको मलको परिमाणका आधारमा आगामी दिनमा अभाव नहुने कुरामा सजग हुन पनि मन्त्रालयलाई निर्देशन दिएको छ। अहिले देशभरिमा 50% कृषकले मात्रै सरकारी अनुदान प्राप्त गरिरहेको सन्दर्भमा मलमा दिइएको अनुदानलाई पुनरावलोकन गरी सबै किसानहरूलाई रासायनिक मल अनुदानमा दिन तराई र मध्य पहाडी जिल्लामा गोदाम घरको व्यवस्था मिलाउन पनि समितिले निर्देशन दिएको छ। 50% कृषकहरूले मात्र अनुदानको मल प्राप्त गरिरहेको सन्दर्भमा मलमा दिएको अनुदानलाई पुनरावलोकन गर्दै कृषकहरूको गुनासोलाई सम्बोधन गर्ने गरी कार्यक्रम तय गर्न र रासायनिक मलको गोदाम घरलाई विस्तार गरी तराई तथा मध्य पहाडका सम्पूर्ण जिल्लामा गोदाम घर निर्माणको व्यवस्था मिलाउन कृषि विकास मन्त्रालयलाई निर्देशन दिने। समितिले मल क्षेत्रसँग सम्बन्धित समस्या समाधानका लागि मन्त्रालयले बनाएका अल्पकालीन र दीर्घकालीन योजनाहरू अविलम्ब समितिलाई उपलब्ध गराउन पनि निर्देशन दिएको छ।
यसैबीच कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसालले ठेकेदारहरूको बदमाशीका कारण रासायनिक मल आयातमा समस्या भएको बताउनु भएको छ। साउन महिनाभित्र नै मल ल्याएर वितरण गरिसक्ने योजना अनुसार काम अगाडि बढेको भए पनि ठेकेदारहरूले बदमाशी गरेका कारण ढिलाइ भएको उहाँको भनाइ छ। संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा भएको छलफलमा मन्त्री भुसालले कोरोनाका कारण मल ल्याउन ढिलाइ भएको भन्नु उचित नहुने बताउनुभयो। विगतमा ढिला टेन्डर हुँदा समस्या हुने गरेकोमा यो वर्ष समयमै टेन्डर आह्वान गरी प्रक्रिया अगाडि बढाउँदा पनि ठेकेदारहरूका लागि समस्या उत्पन्न भएको मन्त्री भुसालको प्रश्नोक्ति छ। समय पनि दिउँ, 2-2.5 महिना उहाँहरूले समय पनि लिनुभयो। यसमा चाहिँ सम्झौता गर्न आउनु भएन, सम्झौता गर्नुभयो। एलसी खोल्न आउनु भएन, एलसी खोलेर पनि फेरि एलसीहरू चेन्ज गर्नुभयो। यो सबै गर्दाखेरि पनि हामीले फेरि पनि पर्याप्त समय दियौँ। यति समय दिएर पनि हामीसँग असारभित्रै र साउनभित्र गर्दाखेरि करिब 70,000 मेट्रिक टन युरिया आइसक्नु पर्थ्यो। कृषि सामग्री कम्पनीले सम्झौता अवधिमा रासायनिक मल नल्याएको भन्दै 2 सप्लायर्सलाई कालो सूचीमा राख्न सिफारिस गरेको छ। कृषि सामग्री कम्पनीले सार्वजनिक खरिद अनुगमन कार्यालय ताहाचललाई सोमबार पत्र पठाउँदै सैलुङ इन्टरप्राइजेज र होनीको मल्टिपललाई कालो सूचीमा राख्न सिफारिस गरेको हो। 2 सप्लायर्स गत आर्थिक वर्ष 2076-77 का लागि आह्वान भएको अन्तर्राष्ट्रिय बोलपत्र अनुसार 25,000 मेट्रिक टन रासायनिक मल आयात गर्ने ठेक्का पाएका थिए। संसदीय समितिद्वारा गठित उपसमितिले वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी व्यवस्था विपरीत कुनै कम्पनीले नेटवर्किङ व्यवसाय गरेको पाइए कम्पनी नै खारेज गर्न सुझाव दिएको छ। यता नेटवर्क जन्य कारोबार गर्ने कुनै पनि व्यवसायलाई कारबाही गरिने सरकारी चेतावनी छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिद्वारा गठित उपसमितिले वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी व्यवस्था विपरीत कुनै कम्पनीले नेटवर्किङ व्यवसाय गरेको पाइए कम्पनी नै खारेज गर्न सुझाव दिएको छ। पछिल्लो समय वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी ऐन आइसकेपछि केही कम्पनीहरूले नेटवर्किङ व्यवसाय सञ्चालन गरेको भन्दै समितिमा उजुरी परेको थियो। सोमप्रसाद पाण्डेको संयोजकत्वमा गठित उपसमितिले बुझाएको प्रतिवेदनमा वस्तुको प्रत्यक्ष बिक्री भनेको नेटवर्किङ व्यवसाय हो भन्ने बुझ्न नहुने र कसैले त्यस्तो कम्पनी सञ्चालन गरे उक्त कम्पनी नै खारेज गर्नुपर्ने सुझाव दिएको हो। वस्तुको प्रत्यक्ष बिक्री भनेको नेटवर्किङ बिजनेस हो भन्ने ढङ्गले बुझ्न पाइँदैन र यसलाई चाहिँ त्यो ढङ्गलाई चाहिँ खारेज पनि गर्नुपर्छ, त्यो कम्पनी पनि खारेज गर्नुपर्छ। हामी त्यो पनि सुझाव दिएका छौँ। बैठकमा विज्ञ सदस्य डिमप्रसाद पौडेलले इजाजत प्राप्त गरेका 7वटा कम्पनीहरूले कानुन विपरीत कुनै पनि कारोबार गर्ने गराउने अवस्था नदेखिएको र स्पष्ट मापदण्ड तयार गर्नुपर्ने सुझाव दिनुभयो। नेपालको कम्तीमा 50% नेपालको वस्तु, नेपालको कच्चा पदार्थ प्रयोग गर्ने कुरा एउटा त्यो भएको छ। अर्को कुरा यसले सिर्जना गर्ने रोजगारीको लागि पनि एउटा राम्रो बाटो खुलेको छ र यसमा आज उपसमितिको प्रतिवेदनमा जुन कुरा उल्लेख भएको छ त्यो कुराहरू हुबहु लागू हुँदाखेरि नेपाली जनताहरू ठगिने सम्भावना पनि रहँदैन। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले नेटवर्कजन्य कारोबार गर्ने कुनै पनि व्यवसायीलाई कारबाही गरिने बताउनुभयो। यसमा थप केही प्रश्न पार्नुपर्ने छ भने प्रश्न पारेर आइसक्यो। हामी कहाँ आइसकेपछि हामी तत्कालै निर्देशक समितिको बैठक पनि राख्छौँ र निर्देशक समितिको बैठक भएर यिनलाई चाहिँ कसरी चाहिँ योजनाबद्ध ढङ्गले एउटा कार्यान्वयन कार्ययोजना नै तयार गरेर हामी चाहिँ तत्काल चाहिँ यसलाई कार्यान्वयनमालाई जान्छौँ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदीले प्रत्यक्ष बिक्रीमा देखिने खालका 30वटा कम्पनी भेटिएको भन्दै सूचना प्रणालीको विकास नभएसम्म अनुगमनमा समस्या देखिने बताउनुभयो। दर्ता नभएका तर डाइरेक्ट सेलिङ देखिने खालका कम्पनीको लिस्टै तयार गरेका छौँ। 30भन्दा बढी जस्ता भेटिसके हामी त्यसलाई कारबाही गर्दै कानुनी दायरामा ल्याउँछौँ। पछिल्लो समय वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धमा बनेको ऐनमा व्यवस्था भएको मापदण्ड पूरा नगरेकालाई लाइसेन्स दिएको र नेटवर्किङ व्यवसाय सञ्चालन गर्न अनुमति दिएको आरोप विभागमाथि लागेको थियो। निजी वायुसेवा सञ्चालकहरूले असोज 5 गतेदेखि पूर्ण क्षमतामा यात्रु राखेर जहाज उडाउने भएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले शुक्रबार मन्त्री स्तरीय निर्णय गर्दै जहाजभरि यात्रु राखेर जहाज सञ्चालन गर्न पाउने निर्णय गरेपछि निजी सञ्चालकले आवश्यक तयारी गरेको हो।
यसअघि वायुसेवा सञ्चालकहरूले सिट क्षमताको 50% मात्रै राखेर जहाज चलाउन दिने सरकारको निर्णयप्रति आपत्ति जनाउँदै आएका थिए। उनीहरूले भाडा नबढाउँदा जहाजको खर्च धान्न नसकिने भन्दै असोज 1 गतेदेखिको उडान स्थगित गरेका थिए। कोरोना भाइरस महामारी सुरु भएसँगै सरकारले गत चैत 11 गतेदेखि आन्तरिक उडान रोकेको थियो। इलामको रोङ गाउँपालिकाका 19 घर परिवार सुकुम्बासीले 57 वर्षपछि जग्गा धनी प्रमाण पूर्जा पाएका छन्। आधा शताब्दीपछि आफ्नो लाल पूर्जा पाउँदा सुकुम्बासी परिवार खुसी भएका छन्। इलामको रोङ गाउँपालिका 6 पाटापुरका 70 वर्षीय वृद्ध लालसिंह राईले 57 वर्षपछि आफू बसेको जग्गाको लाल पूर्जा पाउँदा हर्षका आँसु झरे। बाल्यकाल भूमि विहीनमै बिताएका राईको जवानी पनि आफू बसेको भूमिको लाल पूर्जा प्राप्त गर्ने आशामै बित्यो। देशमा 12 पटकसम्म सुकुम्बासी आयोग बन्यो तर पाटापुरवासीले लाल पूर्जा पाएनन्। हाल गाउँपालिकाको व्यवस्थित बसोबास समितिको पहलमा सुकुम्बासीले लाल पूर्जा पाएका हुन्। म त साँच्चै भन्दाखेरि एकदम खुसी छु। यत्रो वर्ष अब गुम्सेर बस्यो होइन, यो त अब ठुलो हतियार हो बतायो हैन। 2020 सालदेखि पाटापुरका 86 घर परिवार अव्यवस्थित रूपमा बसोबास गर्दै आएका थिए। पहिलो चरणमा 86 मध्ये 19 सुकुम्बासीलाई जग्गाको लाल पूर्जा वितरण गरिएको छ। 2052 सालमै सबै प्रक्रिया पूरा गरेर जग्गाको लाल पूर्जा प्राप्त गरिसक्नुपर्ने भए पनि सदरमुकाम इलामसम्म पुगेर पहल गरिदिने मानिस नहुँदा आफूहरू यतिका वर्षसम्म भूमिहीन भएर बस्नु परेको स्थानीयको गुनासो छ। 21 सालदेखिको सुरुवात चाहिँ हो, तर 52 सालमा नापी भयो। त्यस पछाडि अहिले आएर चाहिँ हामीले धन पूर्जा पायौँ। यसमा धेरै खुसी लागिरहेछ। 2020 सालदेखि बसोबास गरिरहेका पाटापुरवासीको जग्गा 2028 सालको नापी टोलीले नाप गरी बााउन्ड्री गरे पनि 2052 सालको सुकुम्बासी आयोगले लाल पूर्जा दिन नसकेपछि आफूहरूले पूर्जाको लागि पहल गरेको गाउँपालिकाको भनाइ छ। 2052 सालको नोबेल केमी राईको अध्यक्षतामा रहेको सुकुम्बासी आयोगले बनाएको मापदण्डलाई टेकेर एक परिवारलाई 20 रोपनीसम्मको जग्गाको पूर्जा वितरण गरिएको हो। रोङ गाउँपालिकाको प्रमुख समस्याको रूपमा रहेको सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्यालाई प्राथमिकतामा राखी गाउँपालिकाले 2075 सालको असोजमा टङ्क थापाको संयोजकत्वमा 5 सदस्यीय व्यवस्थित बसोबास समिति गठन गरी काम अगाडि बढाएको थियो। मालपोत कार्यालयमा गएर त्यहाँको ढड्डा पल्टाउनेदेखि लिएर हिजो चाहिँ त्यहाँको सुकुम्बासी आयोगले गरेको निर्णयहरू कहाँ छन्, के अवस्थामा छन्, के छन् भन्ने सारा खोजेर चाहिँ सब प्रक्रिया पुरा भइसके पछाडि अहिले चाहिँ यो वितरणको अवस्थामा आइपुगेको जम्मा सङ्ख्या 87 हो र आजको दिनसम्ममा 19 आएछ। सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या रोङ गाउँपालिकाको लागि प्रमुख समस्या रहेको छ। झापाबाट शम्भु दाहालको रिपोर्ट। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले खान नपाएर कुनै नागरिक भोकै बस्न नपर्ने बताउनु भएको छ। सिन्धुलीको दुधौली नगरपालिका पुगेर मुसहर समुदायलाई घर हस्तान्तरण गर्दै मुख्यमन्त्री पौडेलले कोरोनाको जोखिमका कारण श्रमिक वर्ग मारमा परेको बेला यस्तो आश्वासन दिनुभएको हो। नगरपालिकाका विभिन्न ओडामा निर्माण गरिएका 355 घर मुसहर परिवारलाई हस्तान्तरण गरिएको छ। बागमती प्रदेश सरकारको 11,22,07,651 रुपैयाँको लागतमा 355 वटा घर निर्माण गरिएको हो। भवन हस्तान्तरण गर्दै मुख्यमन्त्री पौडेलले शौचालय, खानेपानी लगायतका अन्य पूर्वाधारहरू प्रदेश सरकारले निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। आवश्यकताहरू खानेपानी र शौचालयको अभाव छ भने त्यसको तुरुन्तै त्यसको सबभन्दा पहिले त त्यसलाई पूर्ति गर्नु पर्यो। यदि हामीले शौचालय निर्माण गरेनौँ भने फेरि पनि यो काम अधुरो रहन्छ। त्यसैले यसका व्यवस्थापनका निमित्त पनि म तपाईँलाई आश्वस्त गराउँछु कि यसको व्यवस्थापन सरकारको तर्फबाट हामी गरिदिनेछौँ। दुधौलीमा अझै 495 मुसहर घर परिवारलाई प्रदेश सरकारले घर निर्माण गरिदिने मुख्यमन्त्री पौडेलको भनाइ थियो। अब आर्थिक समाचार।
नेपाल राष्ट्र ब्याङ्कले ई-कमर्स लगायतका कारोबार बापत अनलाइन वित्तीय सेवा मार्फत विदेशबाट नेपालमा विदेशी मुद्रा रकमान्तर गर्न सकिने गरी नयाँ व्यवस्था गरेको छ। नयाँ व्यवस्था अनुसार सूचना प्रविधि सम्बद्ध दक्षता एवं विज्ञताको निकासी बिक्री बापत प्राप्त हुने रकम, सामाजिक सञ्जालमा सामग्रीहरू राखिए बापत प्राप्त हुने रकम तथा खुद्रा स्तरको अन्तर्राष्ट्रिय व्यावसायिक एवं व्यापारिक कारोबार बापत प्राप्त हुने रकम लगायत पर्नेछन्। यससँगै अब युट्युब लगायतका सामाजिक सञ्जाल मार्फत कमाएको रकम समेत नेपालका ब्याङ्कहरूबाट प्राप्त गर्न सकिनेछ। स्वदेशी ब्याङ्कको खातामा विदेशी मुद्रा प्राप्त भए पश्चात भुक्तानी सेवा प्रदायक ब्याङ्क तथा वित्तीय संस्थाले सञ्चालन गरेको ग्राहकको वालेट लगायत भुक्तानीका उपकरणमा तोकिएको सीमासम्मको रकम स्वदेशी मुद्रामा रकमान्तर गर्न सकिने केन्द्रीय ब्याङ्कले जनाएको छ। विदेशी मुद्रा आर्जन गर्ने क्रममा तोकिए बमोजिमको शुल्क, रोयल्टी लगायत आवश्यक परि सोको भुक्तानी विदेशमा पठाउनु पर्ने भएमा केन्द्रीय ब्याङ्कको विदेशी विनिमय व्यवस्थापन विभागबाट जारी निर्देशनको पालना गर्नुपर्ने राष्ट्र ब्याङ्कले जनाएको छ। यसमा सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी ऐन एवं प्रचलित अन्य ऐन कानुन तथा निर्देशनको अनिवार्य पालना भएको हुनुपर्ने उल्लेख गरिएको छ। सम्पन्न कारोबारको मासिक विवरण तोकिएको ढाँचामा महिना समाप्त भएको मितिले 15 दिनभित्र केन्द्रीय ब्याङ्कलाई बुझाउनु पर्ने राष्ट्र ब्याङ्कले जनाएको छ। नेपाल ब्याङ्कले असोज 19 गते सोमबारका लागि विशेष साधारण सभा बोलाएको छ। साधारण सभा बिहान 11 बजे ब्याङ्कको प्रधान कार्यालय धर्मपथ काठमाडौँमा जुमको माध्यमबाट सञ्चालन हुने ब्याङ्कले जनाएको हो। ब्याङ्कले नेपाल सरकारबाट प्रतिनिधित्व गर्ने सञ्चालकको सङ्ख्या 4बाट घटाएर 3 बनाउने प्रस्ताव अगाडि सारेको छ। सरकारको तर्फबाट प्रतिनिधित्व गर्ने सञ्चालक घटेपछि सर्वसाधारण सेयर धनीले प्रतिनिधित्व गर्ने सञ्चालक सङ्ख्या बढाइने गरी नियमावली संशोधन गरिनेछ। हाल सर्वसाधारण सेयर धनीबाट 2 जना सञ्चालक रहेकामा अब बढाएर 3 जना पुर्याइनेछ। त्यसका लागि सम्पूर्ण अख्तियारी सञ्चालक समितिलाई दिइने एजेन्डा राखिएको छ। सभा प्रयोजनका लागि ब्याङ्कले असोज 8 गते बुक क्लोज गर्दैछ। मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रम अन्तर्गत सुदूरपश्चिम प्रदेशमा यस वर्षको पहिलो चरणमा हवाई जहाज मार्फत 20 क्विन्टल स्याउ नेपालगञ्ज हुँदै धनगढी ल्याइएको छ। अहिले धनगढी बजारमा बाजुराको स्याउ पाइन थालेको छ। स्वदेशमै उत्पादन भएको स्याउलाई प्रवर्धन गर्ने उद्देश्यका साथ बाजुराबाट 20 क्विन्टल स्याउ धनगढी बजारमा बिक्री गर्न ल्याइएको स्याउ कृषक समन्वय समितिले जनाएको छ। स्वामी कार्तिक खापर गाउँपालिकाको समन्वयमा बाजुराको स्याउ कोल्टीबाट धनगढीसम्म हवाई जहाज मार्फत ल्याइएको हो। बाजुरामा 40 रुपियाँमा खरिद गरेको स्याउ सम्पूर्ण लागतसहित धनगढी बजारमा प्रति केजी 110 रुपियाँमा किन्न पाइनेछ। कम मूल्यमै उपभोक्ताहरूले खान पाउने हुन्छन्। यो स्याउमा हामीले अरू जस्तो अब बाहिरको स्याउहरू चिटिक्क टल्काएको हुन्छ, मेसिनले ग्रेडिङ गरेको हुन्छ, अझ कयौँ केमिकलहरू प्रयोग गरिएको हुन्छ। हाम्रो त्यस्तो केही पनि छैन। सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाहले सुदूरपश्चिमलाई फलफुलमा आत्मनिर्भर बनाउन प्रदेश सरकारले विशेष कार्यक्रम ल्याएको बताउनुभयो। बाजुरामा उत्पादित स्याउ भण्डारणका लागि प्रदेश सरकारले कोल्ड स्टोर निर्माण गर्ने योजना बनाएको मन्त्री शाहले बताउनुभयो। प्रदेश सरकारले पनि मुख्यमन्त्री कृषि कार्यक्रम भन्ने हामीले 50 लाखको प्रत्येक गाउँपालिकालाई चाहिँ अनुदान दिएका थियौँ। त्यसबाट सम्भव त हुनुपर्छ। उहाँहरूले किसान दाजुभाइ दिदीबहिनीहरूले यस्तो लगानी गरेर चाहिँ अर्ग्यानिक स्याउ धनगढीमा पुर्याउनु भएको छ। पुनः हामी कार्यक्रमको निरन्तरता हामी दिन चाहन्छौँ। जसले एकपटक खायो उसले स्वाद थाहा पायो भन्ने नाराका साथ बाजुराका विभिन्न गाउँमा उत्पादित स्याउ अहिले धनगढी बजारमा बिक्री भइरहेका छन्। अब खेलकुद समाचार। खेलकुद समाचारको साथमा Manaslu World College, Chaba Hill to Che Party, a home for future leaders. तेह्रौं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल भोलिबाट सुरु हुँदैछ। आइपिएलको नयाँ संस्करणको उद्घाटन खेलमा साबिक विजेता मुम्बई इन्डियन्सले उपविजेता चेन्नई सुपर किङ्ससँग खेल्नेछ। 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल भोलिबाट सुरु हुँदैछ। उद्घाटन खेलमा साबिक विजेता मुम्बई इन्डियन्स र उपविजेता चेन्नई सुपर किङ्स बीच
प्रतिस्पर्धा हुनेछ। यसपटक पनि आइपिएल सुरु हुनुअघि साबिकै विजेता मुम्बईलाई उपाधि दावेदारको रूपमा हेरिएको छ, तर युएईमा मुम्बईको रेकर्ड त्यति राम्रो देखिँदैन। 2014मा भएको आइपिएलको सुरुवाती 20 खेल युएईमा नै भएको थियो। मुम्बईले युएईमा खेलेको सबै 5 खेलमा हारको सामना गरेको थियो। उक्त संस्करणमा किङ्स 11 पन्जाबले भने सबै 5 खेलमा जित हासिल गरेको थियो। युएईको भूमिमा अपराजित रहने पन्जाब एकमात्र टिम हो। रैना र हरभजन टिममा नहुनु यसपटक चेन्नईका लागि निकै असर पर्ने निश्चित छ। धोनी, डुप्लेसिस, रायडूमाथि ब्याटिङको पूर्ण जिम्मेवारी रहनेछ। दीपक चहर बाहेक तीव्र गतिको बलरमा चेन्नईलाई समस्या हुने देखिएको छ। मुम्बईमा रोहित, डिकक, पोलार्डमाथि ब्याटिङको जिम्मेवारी रहनेछ। बुमराह र बोल्टे बलिङको कमान सम्हाल्नेछन् भने मालिङ्गा टिममा नहुनुले डेथ ओभरमा मुम्बईलाई एकजना बलरको कमी महसुस हुनेछ। कोलकाता नाइट राइडर्सका लागि विदेशी कोटाबाट सुनिल नारायण, रसेल र कमिन्स खेल्ने निश्चित भएको छ। शुभमन, कार्तिक र नीतिशमाथि ब्याटिङको जिम्मेवारी रहनेछ। बलिङमा नगरकोटी र मावि कोलकाताको खेलमा टर्निङ पोइन्ट हुन सक्छन्। राजस्थान रोयल्सको टिम यसपटक विदेशी खेलाडीमा बढी निर्भर रहने देखिएको छ। सञ्जु स्यामसन र रोबिन उथप्पा बाहेक कोही पनि अनुभवी भारतीय ब्याट्सम्यान टिममा छैनन्। जोफ्रा आर्चर बाहेक बलिङमा पनि अनुभवी कोही नहुनु रोयल्सका लागि गम्भीर चिन्ताको विषय रहेको छ। रोयल च्यालेन्जर्स बेङ्गलोर कोहली, डिभिलियर्स, प्रिन्समाथि ब्याटिङमा निर्भर रहनेछ। स्पिनरको रूपमा च्यालेन्जरसँग चाहल, जाम्पार, सुन्दरको त्रिमूर्ति छन्, तर तीव्र गतिका बलर सिराज, नवदीप सैनी र उमेश यादवको पछिल्लो प्रदर्शन सन्तोषजनक रहेको छैन। किङ्स 11 पन्जाबका लागि मुजिब मुरुगन जस्ता विश्वस्तरीय स्पिनर फाइदाजनक रहन सक्छन्। गेल, म्याक्सवेलमाथि ब्याटिङको थप जिम्मेवारी रहनेछ भने बलिङतर्फ सामी, काटेल र जोर्डनको भूमिका महत्त्वपूर्ण हुनेछ। सनराइजर्स हैदराबादसँग यतिबेला विश्वका 2 उत्कृष्ट ओपनरद्वय वार्नर र बेयस्ट्रो रहेका छन्। उनीहरूको सुरुवातले सनराइजर्सको खेलमा धेरै निर्भर हुने देखिएको छ। यस्तै राशिद, नाबिर, नदीमा जस्ता स्पिनर हुनु सनराइजर्स पूर्ण प्याकेज हुनेछ। पृथ्वी शाह, धवन र हेटमायर जस्तो उत्कृष्ट ब्याटिङ लाइनअप दिल्ली क्यापिटल्सका लागि फाइदाजनक रहनेछ। बलिङतर्फ पनि अश्विन, अमित मिश्रा, अक्षर पटेल र नेपाली सन्दीप लामिछानेको उपस्थितिले टिमलाई सन्तुलित र मजबुत बनाएको छ, तर दिल्लीसँग तीव्र गतिको बलर भने कमी देखिएको छ। अन्त्यमा आजको डायरी। लामो समयदेखि प्रतीक्षारत नेपाली रेल धनुषाको जनकपुर धाम आइपुगेको छ। जनकपुरदेखि जयनगरसम्म सञ्चालन गर्न भारतसँग खरिद गरिएका 2वटा रेल परीक्षणका लागि नेपाल आएका हुन्। रेल नेपाल प्रवेश गरेसँगै जनकपुर धामको व्यापार व्यवसाय फस्टाउने र यसले सिङ्गो नेपालको विकासमा टेवा पुग्ने अपेक्षा गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले औचित्य र आवश्यकताका आधारमा संविधान संशोधन गर्न सकिने बताउनु भएको छ। स्थिरता र स्थायित्वका नाममा संविधान संशोधन गर्न सकिने र यसका लागि तयार रहन प्रधानमन्त्री ओलीले सबैलाई आग्रह गर्नुभएको हो। नेपालमा कोरोना भाइरसबाट थप 7 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 390 पुगेको छ। आज 2020 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर सक्रिय संक्रमितको संख्या भने 17,383 रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि पुनः यौन दुर्व्यवहारको आरोप लागेको छ। पूर्व मोडल एवं कलाकार एमी ठोरिसले 23 वर्ष अघि ट्रम्पले आफूमाथि दुर्व्यवहार गरेको आरोप लगाएकी हुन्। एमीले ओपन टेनिस च्याम्पियनशिपका क्रममा ट्रम्पले आफूसँग जबरजस्ती गरेको दावी गरेकी हुन्। स्पेनिश क्लब बार्सिलोनाका कप्तान लियोनल मेसीले आफ्नो नामको ट्रेडमार्क प्रयोग गर्ने पाउने भएका छन्। मेसीले सन् 2011मा आफ्नो ट्रेडमार्कका लागि निवेदन दिएका थिए, तर सो बेला अन्य कम्पनीसँग ट्रेडमार्क मिल्ने भन्दै मुद्दा दर्ता भएपछि मेसी कानुनी समस्यामा परेका थिए। अहिले 9 वर्षपछि मेसीले कानुनी जित हासिल गर्दै आफ्नो ट्रेडमार्क प्रयोग गर्न पाउने भएका हुन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।